वेट पर्स प्रत्येकचोटि कफी बनाउन लाग्दाखेरि नाउ मिक्स यसलाई एक्स्ट्रा एफोर्ट है त्यतिकै फर्मिङ हुँदैन अघिको जस्तो कन्स्टेन्ट रूपमा एकै ठाउँमा बसेर फर्मिङ हुँदैन है सो एक्स्ट्रा एफोर्ट गर्नुपर्छ जुबाई यति नै अन गरे सो डाउन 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 more down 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 so यो वार्म भयो अब हल्का तालले डिप गर्ने क्लोज गर्दै आउने ओके ल हेर 1 लिटर दुध मैले 2 लिटर बनाइदिए hey from low to high so low to high low एक बीच में